बाटो। परिस्थितिको मैलो गोधुलीमा घर फर्किँदै गरेको म खैकुनी कहाँ हो पुगेछु। वरिपरि ठुल्ठुला महलहरू थिए। बाटो छलिएछ क्यार। एकचोटि मुस्किलले अतीतमा फर्केँ। साँच्ची यो त बोलवालाहरूको बस्ती हो। यहाँ पर्दानसिन भलाद्मीहरू बस्छन्। बोक्रे विवेकको सूत्रले जेलिएर अहमवादी सङ्कुचनमा मुसु मुसु हाँस्ने अर्थहीन मनहरू बस्छन्। तन्ना फाटेका बिछौना जस्ता उन्मुक्तिको जरा छान्ने यी अन्धाहरू जसले घरिघरि मेरा आँखाबाट पीडा बर्साएका थिए। सन्ध्याको घुर्मैलो क्षितिजमा आज मेरै सामु ढुङ्गे मनहरूको बथान छ जो मलाई हेरिरहेछन् टुलु टुलु। म फरक्क फर्केँ। रिङ्टा चल्यो एक तमासले। ठ्याच्च बसेँ बाटैमा। अफसोस ढुङ्गे मनहरू मेरै पछि लागेका रहेछन्। सबैले अहमको खुकुरी झिकेर मलाई धम्काए। मैले हात बढाएँ खुकुरीको प्रतिकारमा। विडम्बना मेरा दुवै हात टुक्रिएर भूमिमा लडीबुडी गर्न थाले। चोखो माटोले मेरो रगतको टीका लगायो। धरती माता धुरु धुरु रोइन्। नजिकैको बरपिपल रोए। तर मलाई यो भुमरीमा पार्ने पापी बाटो रोएन। तसर्थ मैले पनि रुनी उचित छानिन। आखिर नरुनु र रुन नसक्नु अलग अलग कुरा रहेछ। भाउजूले सिन्दुर पुछे कि दाजु शहीद बनेको यही बाटो। आज मैले मेरा दुवै हात गुमाएँ। थाहा छैन दोषी निर्दोषी मेरो र म जस्ताको आलो रगतले धरतीका निर्बलिया कण भिजाउने ए बाटो। खबरदार आइन्दा यसो नगरेस्।